Hello and namaste. Mohammed Bikin and I'm here with my colleague Suvecha. Welcome back to Accountability Podcast, where we dissect the issues that are deep-rooted in our society. This is the third episode within our Defending Democracy series. And today we'll discuss foreign aid and its effectiveness in Nepal. Basically, we'll try to understand why Nepal receives different forms of support internationally and how effective it has been in the overall development of Nepal. So as a podcast, we have assistant professor at Kathmandu School of Law, and she's quite knowledgeable in international relations and legal aspect of foreign aid. Let's invite Roshni Giri. Welcome, Roshni, to our podcast. Thank you very much, Suvecha and Bikin. Yeah, thank you very much for asking. So let's get into the point. Sure. Foreign aid, especially due to MCC, public interest पनि एकदम बढी आइरहेको छ जस्तो लाग्छ. And अस्ति भर्खर मैले रिसर्च गर्दाखेरि पनि I just found out that foreign aid ले चाहिँ नेपालको अब यो हाम्रो रेमिटेन्स बाहेक सेकेन्ड हाइएस्ट नेपालको एनुअल बजेटमा कन्ट्रिब्युटरै फरेन एडै रहेछ के. सो वी जस्ट वान्टेड टु नो यो फरेन एड चाहिँ नर्मली अब कन्ट्रिजहरूले डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ किन दिँदो रहेछ? थ्याङ्क यू फर आस्किङ. फरेन एडको कुरामा चाहिँ हामी एकदम धेरै फोकस गर्छौँ फरेन एडले के गर्छ भन्ने कुरा होइन, वाट डज फरेन एड डु भन्ने कुरा. सो आई थिङ्क वी सुड रियली फोकस अन वाट इज फरेन एड फर्स्टमा चाहिँ कि. सो फरेन एडमा चाहिँ इन्टरनेसनल रिलेसनको पर्सपेक्टिभबाट हेर्ने हो भने देयर आर डिफ्रेन्ट आइडियाज अन वाट फरेन एड रियली इज. अब हामीले रियलिस्टहरूलाई सोध्यौँ भने होइन, सो दे विल टेल यु कोल्ड वार पछि चाहिँ पोलिटिकल एउटा डिसिजन्सहरूमा कन्ट्रिजहरूलाई इन्फ्लुएन्स गर्नलाई आएको भन्ने एउटा पर्सपेक्टिभ देखिन्छ. अब इन्टरनेसनलिस्टलाई सोध्यो भने दे विल हेभ more liberal ideas. They will say countries को socio-economic political situation ला upgrade गर्नलाई चाहिँ help गर्नलाई आएको भन्छ. But then at the same time हामी अब world power theoristहरूलाई सोध्यो भने they will just tell us कि countries-हरुको socio-economic situation लाई degrade गराउन, they will call it worsening. त्यसको लागि चाहिँ आएको so that जुन countries-हरुसँग already capital छ उनीहरुसँग क्यापिटल झनै अकुमुलेट होस्, सो यो सिचुएसनलाई क्रिएट गर्न आएको भनिन्छ हैन. बट लेमन ल्याङ्ग्वेजमा हामीले फरेन एड हेर्ने हो भने चाहिँ टु बी इन द मिडल अफ नोवेयर हैन. फरेन एड भनेको कुनै पनि एउटा कन्ट्री जोसँग पैसा छ, स्पेयर पैसा छ, दोज कन्ट्रिज हु क्यान अफोर्ड टु गिभ यु, उनीहरूले फर डिफ्रेन्ट रिजन्स, फर समटाइम्स इन्फ्रास्ट्रक्चर बनाउनलाई होस् होइन, समटाइम्स टु सपोर्ट यो बजेटरी वर्क्स होस्, समटाइम्स प्रोग्राम बेस्ड हुनसक्छ, त्यस्तो कामको लागि चाहिँ एउटा गुडविल, एउटा ग्रेटिट्युड जेस्चरको रूपमा दिने चाहिँ पैसा हो. एन्ड इट हेज लाइक मेनी फर्म्स. समटाइम्स इट क्यान बी एड जुन हामीले बुझ्छौँ, समटाइम इट क्यान बी कमर्सियल लोन्स विच इज इन्ट्रेस्टमा फर्काउने लोनहरू, समटाइम्स इट क्यान बी कन्सेसनल लोन्स जुन चाहिँ मार्केट रेटको इन्ट्रेस्टभन्दा कम इन्ट्रेस्टमा लिएर हुने पैसा दिनेहरूलाई चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ सपोर्ट आउँछ. टुगेदर हामीले त्यसलाई चाहिँ फरेन एड अथवा फरेन सपोर्ट, डेभलपमेन्ट सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ. त्यही त, तर कहिलेकाहीँ चाहिँ लाइक थ्योरीमा जे भनिन्छ र प्र्याक्टिसमा जे हुन्छ द्याट इज डिफ्रेन्ट नि त. सो वाट डु यु थिङ्क हुन्छ नि फरेन एड देयर इज नो फ्री लन्च भनेर पनि भन्छ. सो डु यु थिङ्क दिस डेफिनेसन हुन्छ नि यो लिबरल आइडियाजहरू फरेन एडको इट रियली फिट्स विथ द रियालिटी? I think I stand somewhere in between अलिकति इन्टरनेसनलिस्टको अप्रोच र रियलिस्ट अप्रोचमा. तपाईँले भन्नुभएको जस्तै देयर इज नो फ्री मनी. मनी चाहिँ समटाइम्स इट कम्स फर इन्ट्रेस्ट होइन, त्यो इन्ट्रेस्टको कुरा पैसाको इन्ट्रेस्ट, मोनिटरी इन्ट्रेस्टको कुरा होला. समटाइम्स इट कम्स फर पोलिटिकल इन्ट्रेस्ट पनि होइन, पोलिटिकल तपाईँको डिसिजन्समा इन्फ्लुएन्स गर्ने कुराहरू हुन्छ. किनभने फरेनरलाई चाहिँ हामीले कसरी पनि हेर्छौँ भने एउटा चेन्ज मेकिङ प्रोसेस हो भनेर पनि हेर्छौँ कि चेन्ज मेकिङ अथवा स्टेटस को भन्ने कुरा. स्टेटस को राख्ने चाहिँ अलिकति कम नै इन्ट्रेस्ट हुन्छ कन्ट्रिजहरूको. चेन्ज मेकिङ इन द सेन्स कि तपाईँलाई मैले पैसा दिएपछि मैले चाहेको जस्तो डिसिजन लिइदिनुहोस्, मैले चाहेको पाथमा हिँडिदिनुहोस् भन्ने एउटा समटाइम्स एकदम डिरेक्ट खालको इन्फ्लुएन्स आउँछ, समटाइम्स इन्डिरेक्ट सटल खालको. अनि तपाईँले पैसा लिइसकेपछि चाहिँ यु फिल एउटा मोरल अब्लिगेसन, एउटा मोरल्ली बाइन्ड होइन अथवा पोलिटिकल्ली बाइन्ड पनि नट टु एक्ट अगेन्स्ट दोज कन्ट्रिज नेसनल इन्ट्रेस्ट कि. आई थिङ्क यो चाहिँ हामीले एकदम विभिडली देख्ने भनेको चाइनाको वान चाइना पोलिसी गर्नुपर्छ भन्ने एउटा अप्रोच छ नि, ताइवानलाई एज अ पार्ट अफ चाइना मान्नुपर्छ भन्ने. सो इफ यु अलरेडी टेक मनी फ्रम चाइना एज फरेन एड होइन, सो तपाईँले चाहिँ अब एउटा इन्डिपेन्डेन्टली त्यो इस्युलाई कन्टेम्प्लेट गरेर ताइवानको हिस्ट्री के हो त, ताइवानको स्टेटस के छ इन्टरनेसनली होइन, वाट डु द ताइवानिज पिपल वान्ट भन्ने कुरा एउटा इन्डिपेन्डेन्टली होइन, त्यसलाई चाहिँ हामीले कन्टेम्प्लेट गर्नै सक्दैनौँ एज अ स्टेट, किनभने यो अलरेडी इन्डेप्टेड. सो चाइनाको पैसा लिएपछि आई थिङ्क इट विल बी भेरी डिफिकल्ट फर यु टु हेभ अ इन्डिपेन्डेन्ट स्ट्यान्ड इज लाइक चाइना ताइवानको पोलिटिकल स्टेटस के हो त भन्ने कुरामा, दिस काइन्ड अफ थिङ. सो आई थिङ्क त्यो कहिलेकाहीँ एकदम इन्डिरेक्ट पनि आउँछ होइन, सटल वेमा द्याट यु फिल अब्लाइज, समटाइम्स इट्स मोर डिरेक्ट. सो त्यही त
इट्स इन्ट्रेस्टिङ त्यसरी भन्दाखेरि पनि अस्ति पनि हामीले एकचोटि लास्ट इयरभन्दा अगाडिको पडकास्टमा पनि वी वर टकिङ अबाउट यो चाइनाको वन चाइना पोलिसीमा एन्ड अब त्यो आफ्नो हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ दिस इज अ न्यू पर्सपेक्टिभ वर क्यारिङ होइन यसमा चाहिँ अनि अर्को कुरा चाहिँ लाइक द्याट यु मेन्सन अघि भर्खर पनि यो कोल्ड वार पछाडि चाहिँ रियलिस्टहरूले भन्दाखेरि चाहिँ यो पोलिटिकल अलाइनमेन्टहरू अलिकति ड्राइभ गराउनलाई कन्ट्रीहरूले यो एडहरू स्टार्ट गरेको हो भनेर बट त्यो बेलामा चाहिँ एज युज टु बी लाइक गभर्मेन्ट टु गभर्मेन्टै हुन्थ्यो कि नर्मली चाहिँ कन्ट्रीहरूबाट अनि अहिले सिन्स 1990s पछाडि होला मोस्टली चाहिँ इन्स्टिट्युसन्सहरू धेरै आएर चाहिँ त्यस पछाडि गभर्मेन्ट थ्रु अब गभर्मेन्टल इन्स्टिट्युसन्स पनि हुनसक्छ अरू नर्मली अब आइएनजिओसहरू पनि छ त्यो थ्रु चाहिँ अनि नेपालको गभर्मेन्टमा आइरहन्छ अरू अनदर आइएनजिओसहरू त्यस्तो यो चेन्जिङ नेचर चाहिँ यो किन आएको होला र यो चाहिँ इज इट अ गुड थिङ भनेर I think I would say your institutional arrangement of foreign aid is 1990s पछि भन्दा नि I would say World Bank र IMF जब सुरु भयो 1945 बाटै so I think I would think of them as the first institutionalized foreign aid दिने institutionsहरू किनभने तपाईले भन्नुभएको गभर्मेन्ट टु गभर्मेन्ट हाम्रो त्यो जुन foreign aid को कुरा हुन्छ those are more bilateral के bilateral relation को बेसिसमा हैन but then हामी institutionalized हिसाबमा कुरा गर्छौं World Bank IMF INGOs हरुको कुरा गर्छौं भने they are more multilateral एउटा forum बनाउँछ institution and they so a lot of countries contribute fund and उनीहरुले चाहिँ so जुन countries हरु needy छ त्यस्तो countries लाई दिने aid अथवा sometimes even loan हरु हुन्छ हैन so I think 1990s भन्दा अगाडि नै जान्छ in my view at least I think institutionalized हिसाबबाट पैसा लिदा चाहिँ sometimes it's good किनभने more accountability को कुरा हुन्छ because I personally favor World Bank IMF को monies in the sense that World Bank IMF को पैसामा चाहिँ you have to become more accountable उनीहरुको लोन चाहिँ conditional loans हुन्छ के किनभने उनीहरुको लोन लिदा चाहिँ they have certain conditions for instance you have to meet certain policy reforms हरु गर्नुपर्छ भन्ने requirements हुन्छ sometimes human rights हरुको यो standard meet गर्नुपर्छ तिमीले यो प्रोजेक्ट चलाउँदा भन्छ sometimes environmental sustainability को कुराहरु आउँछ हैन but then अब हामीले recent trend मा देख्न सक्छौं China is one of the biggest donor at least bilateral front मा हैन worldwide Africa हेरौं Asia हेरौं हैन so यस्तो bilateral मा especially China को पैसा चाहिँ I think they are more unconditional loans के China को पैसा पनि institutional हिसाबमा पनि आउँछ किनभने उनीहरुको आफ्नै Asian infrastructure bank छ हैन तर पनि हामीले bilateral front मा हेर्यौ भने पनि institutional पैसाहरु चाहिँ more conditions का साथ आउँछ we can always discuss conditions का साथ आउने पैसाहरु I think people have different opinions whether you want conditions हैन sometimes very strict conditions sometimes that can deter your own development goals हैन but sometimes त्यस्तो conditions मा आको पैसा चाहिँ it helps you be more accountable towards the aid you get so I think it has both sides in the sense institutional growth चाहिँ राम्रो हो कि हैन so we can see development in both fronts and you can argue like on both fronts yeah the multilateral organizations हरुको त कुरा छँदैछ तर अहिले चाहिँ लेटली हेर्ने भने चाहिँ कन्ट्रीज हरुले पनि इन्स्टिट्युशन्स हरु सेट अप गरिरहेको जस्तो देखिन्छ नि त लाइक अब भनौं न एड को लागि नै इन्स्टिट्युशन्स हरु सेट गरेको जस्तो देखिन्छ एमसीसी बीइङ वान त्यसैगरी बीआरआई पनि इन्स्टिट्युशन नै सेट अप छ सो यसमा चाहिँ अलिकति पोलिसी कोअर्डिनेसन कन्डिसनलिटीज हरुको पनि कुरा छ अनि मेबी कन्ट्रीज हरुले नै एक हिसाबले आइडियोलोजिकल स्कुलिङ गर्न खोजेको हो कि ग्रान्ट सँगै एड सँगै भन्ने कुराहरु पनि छ सो हाउ डु यु एनालाइज दिस I think of course तपाईले भन्नुभएको जस्तै आइडियोलोजिकल स्कुलिङ चाहिँ हुन्छ नै अब अहिले चाहिँ हामी वर्ल्ड वार कोल्ड वारमा जस्तो त्यो आइडियोलोजिकल पुरै बाइफिकेसन देख्दैनौं र त्यो त्यति लेभलमा छैन पनि हैन तर तपाई भोलि काई उभिनु पर्यो भने वे डु यु टिल्ट टुवर्ड्स भन्ने टाइपको चाहिँ देखिन्छ बट आई थिंक यो इन्स्टिट्युशनलाइज हिसाबमा कन्ट्रीजहरुले यो इन्स्टिट्युशनल हिसाबमा पनि दिने भनेको समटाइम्स डिफरेन्स कस्तो हुन्छ भने वेदर इट्स कमिङ फर यो बजेटरी पर्पस एउटा बजेटको पार्ट भएर आउँदैछ कि अथवा हाम्रो सेक्टर वाइड अप्रोचमा स्वापमा आउँदैछ कि अथवा प्रोग्राम बेस्ड अप्रोचमा आउँदैछ हैन युजुअली जुन इन्स्टिट्युशनलाइज नभएर आएको लोन गभर्नमेन्ट टु गभर्नमेन्ट लोनहरु हुन्छ त्यो लोन चाहिँ युजुअली हाम्रो बजेटको सेक्सनमा आउँछ कि apart from that हाम्रो बीआरआई को लोनहरु देख्छौं दे कम मोर फर प्रोजेक्ट प्रोग्रामहरु सेक्टर वाइडमा आउन सक्छ हैन एमसीसी को पनि हामी देख्छौं पर्टिकुलर एउटा उसको लागि आएको हुने त्यो पर्टिकुलर एउटा सेक्टर एउटा प्रोजेक्टको लागि सो आई थिंक दैट्स द डिफरेन्स दैट वी कैन सी ओके सो हामीले अहिले कुरा गर्दाखेरि पनि ग्रान्ट्स लोन्स यो डिफरेन्ट वर्ड्सहरु भयो यसको कन्फ्युजन नहोस् भनेर कि जस्ट डिफरेन्शिएट क्विकली के यो जस्तै हाम्रो एड फरेन एड आउन त देयर डिफरेन्ट फर्म्स अफ एड हैन तर मोस्टली जेनरलाइज गर्ने भने एउटा चाहिँ लोन हुन्छ एउटा चाहिँ ग्रान्ट हुन्छ हैन अब ग्रान्ट भनेको बेसिकली डोनेशन्स नै हो कि इज देयर अ डिफरेन्स अफ ग्रान्ट अर एड भनेको चाहिँ बेसिकली फ्री मनी नै हो इन द सेन्स अफ फ्री अफ इन्ट्रेस्ट हैन मनेटरी इन्ट्रेस्टबाट चाहिँ फ्री हो दैट यु डोन्ट हैव टु रिपे हैन बट यु रिपे इन काइन्ड जस्तै हो त्यो पैसा
अनि डिफरेन्स गर्नुपर्दा चाहिँ आई थिङ्क ग्रान्ट भने पनि एड भने पनि दोज आर द काइन्ड अफ मनी द्याट countries are giving you for, let's say, free, so that you don't have to repay it. But then when it comes to loans ma pani different type of loans. Sometimes it's concessional loan. मैले अघि पनि भने market rate भन्दा कम interest मा पैसा दियो भने concessional loan हुन्छ जुन BRI ले गर्छ at times. Sometimes they go for commercial loans in the sense कि main purpose भनेको development assistance भन्दा पनि they want to make money out of the money that they give you, so you have to repay them with interest after certain debt चाहिँ mature भएपछि दिनुपर्छ. So I think those are the एकदम simple terms मा भन्नुपर्दा that's the difference between. Just one follow-up यसमा चाहिँ यो ग्रान्टमा पनि I heard यसमा चाहिँ अलि different forms of grant हुन्छ भनेर के फ्री पनि like they either give you directly अब गभर्नमेन्टले डाइरेक्टली पनि दिने हो कि or अब गभर्नमेन्टको बजेट लाइनमै काम गर्नको लागि समथिङ एउटा त फ्री मनी भनेर you can spend however you want भनेर त्यसपछि एउटा चाहिँ बजेट लाइनमा गभर्नमेन्टको एउटा कन्ट्रीको बजेट लाइनमा चाहिँ ओके स्पेन्ड गर्नलाई सपोर्ट भनेर अनि अर्को चाहिँ डाइरेक्टली like they don't really give you money but they spend on your behalf जस्तै कि कन्ट्रीको अनि एमसीसी पनि त्यसकै सेक्टरमा फल गर्ने हो कि के हो तपाईले भन्नु भएको जस्तै ग्रान्टको पनि डिफरेन्ट उहरु तपाईको सेक्टर्सहरु हुन सक्छ. फर इन्स्टेन्स समटाइम्स हामी ग्रान्ट देख्छौं इन टर्म्स अफ मनी, समटाइम्स ग्रान्ट्स इभन टेक्निकल असिस्टेन्समा पनि that's even considered grant. इन द सेन्स हामीले पेरिस एग्रीमेन्ट अथवा इन्टरनेशनल इन्भाइरोन्मेन्टल एग्रीमेन्ट्सहरुमा के देख्छौं भने तपाईको ग्रान्ट टेक्निकल असिस्टेन्स पनि हुन्छ, फाइनान्शियल असिस्टेन्स पनि हुन्छ हैन. समटाइम्स हामी टेक्निकल असिस्टेन्सलाई पनि बिकज द्याट कस्ट देम मनी एटलिस्ट हामीसम्म आउँदा मनिटरी भ्याल्युमा नआए पनि डोनर कन्ट्रीलाई त इट कस्ट देम मनी सो त्यसलाई पनि हामी ग्रान्टको रूपमा लिन्छौँ. मैले चाहिँ एमसीसीलाई हेर्दा आई थिङ्क आई वुड कल इट मोर एउटा प्रोजेक्ट बेस्ड प्रोग्राम बेस्ड अप्रोच किनभने द्याट डज नट फल इन्टु आवर बजेट. हाम्रो बजेटमा इन्क्लुड हुने पैसा होइन हैन. त्यही भएर एमसीसीलाई चाहिँ फ्रम वाट आई अन्डरस्ट्यान्ड आई वुड रादर कल इट अ प्रोग्राम बेस्ड लाइक सेक्टर वाइड समटाइम्स सेक्टर वाइड पनि होइन प्रोग्राम बेस्ड नै काइन्ड अफ एड हो भन्छु म चाहिँ. जस्तो अघि पनि कुरा भयो होइन एडले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कन्ट्रिजहरूले अब कम्पल्सिभ फिल गर्छ हुन्छ नि जसले दिइरहेछ त्यसको बिहाफमै केही काम गरौँ भन्ने हिसाबले उनीहरूको फेभरमा चाहिँ डिसिजन्सहरू लिऊँ भन्ने हिसाबले. सो त्यस्तो खालको केही इन्टरनेसनल अग्रिमेन्ट्सहरू केही लहरू छ जसले चाहिँ डेभलपिङ कन्ट्री जसले चाहिँ एड लिइरहेछ उसलाई चाहिँ भनौँ न जुन डोनेसन दिने कन्ट्री छ त्यसको प्रति चाहिँ धेरै अब्लाइज नहोस् भन्ने खालको त्यस्तो केही ल अग्रिमेन्ट केही छ. इन्टरनेसनल फोरममा भन्दा पनि नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ हामीसँग इन्टरनेसनल डेभलपमेन्ट असिस्टेन्स कोअपरेसन भन्ने 2019 को पोलिसी छ. त्यसमा चाहिँ के भन्छ भने म्युचुअल अकाउन्टेबिलिटीको कुरा गर्छौँ कि. सो इभन जस्ट बिकज यु आर टेकिङ डज नट मिन त्यो अकाउन्टेबिलिटी चाहिँ वान वे हो भन्दैन क्या. सो आई थिङ्क इट्स वान वे अफ सिइङ त्यो एडलाई चाहिँ कसरी एकतर्फी मात्र नबनाउने किनभने एड भनेको रिलेसन चाहिँ रेसिप्रोकल होइन नि त बिकज यु आर नट गिभिङ एनिथिङ टु देम होइन यु जस्ट इन रिसिभिङ एन्ड. तर हामीले त्यसरी हेऱ्यौँ भने म्युचुअल एउटा अकाउन्टेबिलिटीको कुरामा हेऱ्यौँ भने चाहिँ वाट इट सेज इज डोनर कन्ट्रिजहरू पनि रेसिपिएन्ट कन्ट्रिजहरूको ट्याक्स पेयर्सहरूप्रति चाहिँ अकाउन्टेबल हुनुपर्ने र त्यही कुरा रेसिपिएन्ट कन्ट्रिजहरूले पनि डोनर कन्ट्रिजहरूको ट्याक्स पेयरहरूप्रति अकाउन्टेबल हुनुपर्ने भन्ने एउटा अप्रोच छ होइन. यो चाहिँ हामीले एमसीसीमा एकदम क्लियरली देख्छौँ. फर इन्स्टेन्स हामीले एमसीसीमा के लेखिएको छ भने एमसीसी अन्तर्गतको फन्ड चाहिँ अबोर्सन इस्युजहरूमा युज गर्न पाइँदैन भन्ने जुन एउटा फन्ड लेखाएको छ. अथवा अर्को कुरामा हामी अमेरिकन इन्ट्रेस्टको विरुद्धमा काम गर्न पाइँदैन भन्ने कुरा लेखाएको छ होइन. सो यो चाहिँ एउटा काइन्ड अफ नेपालले युएसलाई रिटर्न गर्ने एउटा म्युचुअल अकाउन्टेबिलिटीको कुरा पनि हो बिकज अब त्यहाँ पनि आफ्नो सिस्टमबाट पास भएर आएको बजेट हुन्छ. सो दे जस्ट वान्ट टु अस्योर द्याट देयर मनी इज नट बिङ युज अगेन्स्ट देयर इन्ट्रेस्ट or against their domestic laws. So it's a kind of reciprocal accountability. I think that's one way of looking at it, and that's something that will set a barrier for countries to feel obliged. But I think feeling obliged is more of a very abstract thing. So just because you are accountable, some people may even argue that accountable हुनु भनेको त त्यहाँको नेसनल इन्ट्रेस्ट त्यहाँको कन्ट्रीको ट्याक्स पेयर प्रतिको इन्ट्रेस्ट पनि त यु हेभ टु टेक इन्टु कन्सिडरेसन होइन बिकज युआर टेकिङ देयर मनी इट्स द ट्याक्स मनी द्याट दे वर्क हार्ड एन्ड दे जेनेरेटेड द्याट मनी दे गेभ इट टु यु होइन. सो आई थिङ्क हामीले त्यसरी पनि आर्ग्यु गर्न सक्छौँ. बट मलाई चाहिँ वान अफ द मेजर्स द्याट विल प्रिभेन्ट अस फ्रम फिलिङ त्यो अब्लाइज फिल गर्ने भनेको चाहिँ बोथ वे अकाउन्टेबल हुनुपर्छ. इट्स नट अ वान वे रिलेसनसिप भन्ने कुरा. ओके सो यसमा चाहिँ हामीले यो कन्ट्र्याक्टहरू गर्दाखेरि लाइक
with MCC as well. अनि अरू पनि एक्जाम्पल्स छ बिआरमा पनि दे स्पेसिफाई नै यस्तोमा गर्न हुन्छ या यस्तोमा गर्न हुँदैन भनेर एन्ड दिस मनी हेज टु बी स्पेन्ट इन दिस स्पेसिफिक सेक्टर या स्पेसिफिक क्याटेगोरी कन्स्ट्रक्सनको लागि भनेर कुनै कुनै ठाउँमा क्यापेसिटी डेभलपमेन्टमा गर्न पाइन्छ भने हुन्छ कुनैमा गर्न पाइँदैन भन्छ होइन। यस्तोमा चाहिँ नेपालले यो यस्तो एजेन्डाजहरूको लागि चाहिँ लबी गर्न या आफैले नै सेट गर्नलाई चाहिँ आफूले प्रोएक्टिभ भएर या यसको लागि चाहिँ डिस्कसन्सहरू गभर्मेन्ट के अरे इन्टरनेसनल कन्ट्रिजहरू अरूहरूसँग या इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग चाहिँ त्यति गरेको नपाइएको जस्तो लाग्यो क्या मलाई चाहिँ। I think यसको मेजर फ्लॉ चाहिँ इट्स नट ओन्ली इन लबिङ गर्ने कुरामा आई थिङ्क द मेजर फ्लॉ लाइज इन द पोलिसी आई जस्ट मेन्सन इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन पोलिसी आफैमा पनि हामीले कुन कुन सेक्टरमा चाहिँ हामी हाम्रो प्रायोरिटी एरिया छ भन्ने कुरामा वी डोन्ट टक अबाउट हाम्रो इकोनोमी डेभलप गर्ने कुरामा वी डोन्ट टक अबाउट द्याट हामीले इन्डस्ट्रीलाई रोबस्ट बनाउने कुरामा हाम्रो प्रायोरिटी सेक्टर नै होइन वी जस्ट टक अबाउट एजुकेसन हेल्थ होइन आइम नट सेङ दोज थिङ्स आर नट इम्पोर्टेन्ट होइन। तर मैले भन्न खोजेको चाहिँ लोन लिने कुरामा हामीले एउटा भिजन राख्दाखेरि नट लोन लाइक एड अथवा लोन दुइटैको कुरामा आई थिङ्क लङ रन अलिकति लङ टर्म त्यसले के बेनिफिट दिन्छ भन्ने एउटा पोलिसी बनाउन जरुरी हुन्छ। तर हाम्रो पोलिसी चाहिँ मैले एटलिस्ट फ्रम माई आई म चाहिँ यसलाई एकदम सर्ट टर्म देख्छु कि किनभने हामीले चाहिँ अब क्यापासिटी बिल्डिङ तपाईँले भन्नुभएको छ क्यापासिटी बिल्डिङको कुरै गर्दैन हामी इन्स्टिट्युसनल बिल्डिङको कुरै गर्दैनौँ भने हाम्रो प्रायोरिटी एरिया हामी त्यसमा राख्दैनौँ भने त डोनरले दिने त पैसा हाम्रो त्यो पोलिसी हेरेर पनि हो होइन। सो त्यो पोलिसी हेरेर नै हामी आफै पोलिसीमा नै चुकिरहेछौँ एज लङ एज वी डोन्ट मेक द पोलिसी फर्स्ट स्टेप एन्ड देन लबी होइन र। अनि अपार्ट फ्रम द्याट बजेटमा आउने पैसा चाहिँ डजन्ट कम लाइक यो सेक्टरमा खर्च गर्न पाउँछ यो सेक्टरमा खर्च गर्न पाउँदैनौँ स्पेसली स्वापमा आउने पैसा र हाम्रो प्रोग्राम बेसमा आउने पैसा चाहिँ त्यसरी आउँछ यो सेक्टरमा खर्च गर्न पाउँछ भन्दैन बट वी अलरेडी हेभ प्रायोरिटी सेट जुनमा चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्ट पढ्दै पर्दैन हाम्रो इन्डस्ट्रीलाई रोबस्ट बनाउने पढ्दै पर्दैन इन्स्टिट्युसनल बिल्डिङ क्यापासिटी बिल्डिङ पढ्दै पर्दैन भने त डोनर अफ कोर्स वुड वान्ट यु टु एडेयर टु वाट यु अलरेडी हेभ इन पेपर होइन। सो आई थिङ्क इट लाइज त्यो फ्लॉ चाहिँ हाम्रो आफ्नै पोलिसी हाम्रो एउटा सर्ट साइटेडनेसमा चाहिँ लाइज जस्तो लाग्छ। यसमा चाहिँ अर्को तरिकाले हेर्दाखेरि चाहिँ लाइक अर्को तरिकाले भन्दा नि यसको एक्जाम्पलमा चाहिँ वेन गभर्मेन्ट्स गो डिरेक्टली टु लोकल गभर्मेन्ट्स या कुनैमा होइन इन्टरनेसनल अर्गनाइजेसन्सहरू पनि उनीहरूले गएर चाहिँ केही सपोर्ट गरिदिन्छु भन्दाखेरि चाहिँ लाइक हाम्रो नेपाल गभर्मेन्टले चाहिँ इट सिम्स लाइक वी जस्ट डिरेक्टली एक्सेप्ट कि ग्रान्ट्सहरू मोस्टली चाहिँ एक्सेप्ट वी डोन्ट रियली लुक एट वेदर वी निड द्याट सपोर्ट अर नट त्यो सपोर्ट अरू कुनै ठाउँमा युज गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसको लागि कुनै नेगोसिएसन चाहिँ नै नभइकन वी जस्ट डिरेक्टली एक्सेप्ट नै जस्तो देखेको छ त्यो चाहिँ। अनि हाम्रो यो गभर्मेन्टकै विकनेस हो कि लाइक इज देयर समथिङ द्याट्स स्टपिङ अस फ्रम डुइङ द्याट। आई थिङ्क यसमा चाहिँ दुइटै तरिकाले हेर्न सकिन्छ इन द सेन्स तपाईँको चाहिँ सर्टेन फन्ड्सहरू कस्तो हुन्छ भने यसको लागि बनेको भन्ने इन्टरनेसनल फन्ड्स हुन्छ नि फर इन्स्टेन्स हामीले सस्टेनेबल डेभलपमेन्टलाई बनेको फन्ड हो भने त वी क्यानट लबी दोज पिपल टु गिभ द्याट मनी फर अस फर लाइक इकोनोमिक डेभलपमेन्ट होइन। समटाइम्स त्यस्तो स्ट्रिक्ट फन्ड्सहरू पनि हुन्छ बट देन अब अर्को पार्टमा आउँदा त्यस्तो फन्ड स्ट्रिक्ट होइन भने इफ इट्स अ डेभलपमेन्ट असिस्टेन्स होइन डेभलपमेन्ट भनेपछि त यु क्यान इन्टरप्रेट इट इन्टु लाइक अ मल्टिपल वेज नि होइन। सो त्यस्तोमा चाहिँ आई थिङ्क हामीले लबी गर्न नसक्यो तपाईँले भनेको जस्तै हामीले पैसा आउने बित्तिकै या ओके वी वान्टेड होइन नट कन्सिडरिङ हामीले त्यो पैसा राम्रोसँग युटिलाइज नै गर्न सक्छौँ कि सक्दैनौँ त्यो पैसालाई हामीले अकाउन्टेबल वेमा होइन त्यसलाई हामीले खर्च गरेर त्यसबाट केही रिजल्ट आउन सक्छ कि सक्दैन एट दि एन्ड अफ द टाइम त्यो पैसा त सम पार्ट अफ द वर्ल्ड मान्छेले आफ्नो पसिना खर्चेर कमाएर ट्याक्स तिरेर गभर्मेन्टसँग भएर हामीलाई आएको पैसा हो नि त होइन त्यसरी जेनेरेट भएर आएको पैसा हो नि त। सो हामीले चाहिँ त्यो पैसालाई साँच्चैको प्रपर वेमा युज गर्न सक्छौँ कि सक्दैनौँ हामी त्यो मान्छेहरूप्रति एटलिस्ट मोरली अकाउन्टेबल हुन सक्छौँ कि सक्दैनौँ इट्स देयर मनी त्यो पनि नसोचिकन जस्ट गिभ अस मनी हामी युज गर्न सक्छौँ कि सक्दैनौँ इज नट अ पार्ट अफ स्टोरी होइन। आई थिङ्क द्याट ह्यापन्स इन आवर बजेट टु नि बजेट हामी बनाउँछौँ ठुलो तर हामी खर्चै गर्न सक्दैनौँ इट्स अ भेरी सेमफुल एक्ट कि हामी खर्च गर्न सकिरहेको छैनौँ वेन देयर आर प्रब्लम्स इन एभ्री स्टेप अफ द वे यु गो आउट। सो आई थिङ्क त्यो हामीमा एउटा इन्हेरेन्ट प्रब्लम हो गभर्मेन्टको इन्स्टिट्युसन अघि मैले भने इन्स्टिट्युसन बिल्डिङको कुरामा हामीले फोकस गरिरहेको छैनौँ भने किनभने एडको अप्रोच एडको एउटा मेजर तपाईँको प्रायोरिटी त्यो पनि पर्दैन कि फरेन एडको पनि त्यो इन्स्टिट्युसन बिल्डिङमा फोकस गर्नुपर्छ भन्ने चाहिँ हामीले नै हो हामीले चाहिँ होइन हामी एटलिस्ट सर्टेन अमाउन्ट अफ मनी चाहिँ हाम्रो इन्स्टिट्युसन बिल्डिङमा खर्च गर्नुपर्छ किनभने हामी लङ रनमा फरेन एडमा हामी डिपेन्डेन्ट हुन त सक्दैनौँ एट दि एन्ड अफ द टाइम तपाईँ 50 इयर्ससम्म पनि हाम्रो बजेट अहिले 20 to 30% हामी फरेन एडमा डिपेन्डेन्ट छौँ त्यो त घटाउँदै जानेमा जानु पऱ्यो नि त फर द्याट यु निड टु बिल्ड इन्स्टिट्युसन फर द्याट यु निड टु मेक इकोनोमिक डेभलपमेन्ट होइन त्यो चाहिँ हाम्रो प्रायोरिटी लिस्टमै पर्दैन अनि आई थिङ्क इट्स लाइक अ भिसियस साइकल कि हामी सधैँभरि फरेन एडमा नै डिपेन्डेन्ट हुन्छौँ कि द्याट्स आई थिङ्क द्याट्स वाट लाइक वर्ल्ड थ्योरीको वर्ल्ड थ्योरिस्टहरू चाहिँ आई थिङ्क द्याट्स वाट देयर टेलिङ कि क्यापिटलिस्ट कन्ट्रिजहरूको लागि
रिइन्फोर्स गर्नलाई क्यापिटल सधैँ त्यहीँ होस् भन्नलाई चाहिँ यो फरेन एडले इट हेल्प्स देयर कज द्याट्स वाइ दे आर गिभिङ अस मनी भन्ने कुरा आई थिङ्क लाइक इट गोज टु द्याट अनि त्यही वान अल्टरनेटिभ टु एड इज लोन अहिले एकदमै धेरै लोनको कुरा आइरहेको छ त्यसै गरी लोन सँगसँगै डेट ट्र्यापको कुराहरू पनि एकदमै धेरै आइरहेको छ विशेष श्रीलङ्का होइन अहिले श्रीलङ्काको जुन इकोनोमिक कोल्याप्स जस्तो भइरहेको छ त्यो पनि डेट ट्र्यापको कारणले वान अफ द रिजन्स डेट ट्र्याप भन्ने कुरा छ सो हाउ डु यु सी दिस हुन्छ नि डेट ट्र्यापको कुराहरूलाई अहिले चाहिँ हामीले नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने पनि देयर इज अ भेरी कस्तो भन्ने इन्ट्रेस्टिङ फिनोमेना कि हामी जब 1950s नेपालमा लो एडको कुरा सुरु भयो त्यसपछि वी वर हाइली डिपेन्डेन्ट अन फरेन एड होइन त्यो बेलासम्म त हाम्रो इकोनोमी पनि एकदम पोर थियो स्टिल पोर छ बट स्टिल त्यो बेलामा झनै पोर थियो होइन अनि त्यसपछि स्टार्ट 1980s 1990sमा आएपछि चाहिँ अझ 1960s 70sमा चाहिँ कस्तो पनि भएको थियो तपाईँको भने 80सम्म त प्राइमेरी सोर्सै भयो होइन फर्स्ट 5-year प्लान बनाउँदा चाहिँ हामीले 100% अफ द 5-year प्लानको बजेट चाहिँ हामीले फरेन एडबाट बनाएको सो 100% त्यसपछि हामी बिस्तारै 70%मा झऱ्यो एन्ड नाउ वी आर एट 20-30% अफ आवर बजेट होइन तर हामीले इन्ट्रेस्टिङ के देख्छौँ भने 23% फरेन एड भन्छौँ त्यतिकै लोन चाहिँ पहिला कम हुन्थ्यो एड धेरै हुन्थ्यो अहिले चाहिँ अलमोस्ट इक्वल सेयरमा लोन र एड देख्छौँ कि हामी सो हामी एकदमै धेरै लोन लिइरहेछौँ होइन तपाईँले भन्नुभएको जस्तै एकदम इम्पोर्टेन्ट क्वेसन के हो भने हामीले त्यो लोन चाहिँ लिँदा आर वी फलोइङ इन्टु डेट ट्र्याप लाइक श्रीलङ्का इभन लाइक सम पिपल इभन इन पाकिस्तान इज इन डेट ट्र्याप होइन अब हामीले देख्न सक्छौँ अफ्रिका एज अ कन्टिनेन्ट मोस्ट अफ द कन्ट्रिज आर इन चाइनिज डेट ट्र्याप होइन यसमा चाहिँ आई थिङ्क वान अफ द मेजर हेर्नुपर्ने कुरा भनेको चाहिँ अघि हामीले कुरा गरिहाल्यो क्यान वी मोबिलाइज द्याट फन्ड होइन हामीले लोन त लिन सक्छौँ लट अफ कन्ट्रिज आर विलिङ टु गिभ लोन समटाइम्स कन्सेसनल होला समटाइम्स कमर्सियल होला बिकज दे हेभ इन्ट्रेस्ट होइन समटाइम्स मोनिटरी इन्ट्रेस्ट समटाइम्स अरू पोलिटिकल इन्ट्रेस्टहरू तर त्यस्तो कुरामा चाहिँ आई थिङ्क अब हामीले हेर्नुपर्ने मेन भनेको अकाउन्टेबिलिटीको कुरा पनि हो हामी हाम्रो ट्याक्स पेयरप्रति अकाउन्टेबल छ कि छैनौँ हामीले त्यो फन्डहरू जस्तै हाम्रो अघिको मैले भनेको इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन पोलिसीमा हाम्रो एउटा कमर्सियल लोनको पोइन्टमा के छ भने हामीले मेगा प्रोजेक्ट्सहरू होइन मेगा प्रोजेक्ट्सहरू नेसनल प्राइड प्रोजेक्टहरू बनाउँदा चाहिँ वी विल टेक कमर्सियल लोन्स भन्ने कुरा छ तर अब मेन क्वेसन्स कस्तो ठाउँमा आउँछ र कसरी कन्ट्रिजहरू डेट ट्र्यापमा जान्छन् भने त्यो मेगा प्रोजेक्ट्स एटलिस्ट हाम्रो कन्टेक्समा जुन यो प्रोजेक्ट प्रपोज गरिरहेको छ जसको लागि हामी लोन लिँदैछौँ कन्सेसनल होस् या कमर्सियल होइन त्यो लोन लिँदैछौँ भने त्यो प्रोजेक्ट चाहिँ भाइबल छ कि छैन त्यो प्रोजेक्टले तपाईँले कति वर्षपछि बनाएर सक्नुहुन्छ त्यसपछि तपाईँलाई त्यो प्रिन्सिपल प्लस इन्ट्रेस्ट तिर्न सक्ने पैसा त्यसले जेनेरेट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट स्पेसली हाम्रो जस्तो देशको लागि चाहिँ समटाइम्स प्रोजेक्ट्सहरू बिचमै स्टप भइदिन्छ होइन फर भेरियस रिजन समटाइम्स पोलिटिकल हुनसक्छ होइन समटाइम्स पिपलको सपोर्ट नहुनसक्छ होइन सो त्यस्तो कारणले इफ द्याट मनी इट्स स्टक द्याट त्यसपछि कसरी रिपे गर्ने भन्ने एउटा त फ्रेमवर्क त चाहियो नि त बिकज द्याट माइट ह्यापन स्पेसली हामी जस्तो देशको लागि त्यो छैन भने चाहिँ आई थिङ्क डेट ट्र्यापमा पर्न सक्ने ठुलो चान्सेस हुन्छ जस्तै हामीले अहिले पनि पोखरा इन्टरनेसनल एयरपोर्ट चाइनिज लोनमा चलाइरहेछौँ अल्दो सम मनी इज आवर्स होइन हाम्रो पनि छ कन्ट्रिब्युसन तर अब हामीले पोखरा इन्टरनेसनल एयरपोर्टको प्लानिङ भनेको चाहिँ 10 million आई थिङ्क 10 million 10 million इयरली हामी पेसेन्जर्सहरू चाहिँ ल्याउँछौँ भन्ने छ 10 million ल्याउन नसकेको खण्डमा अथवा पोखरा इन्टरनेसनल एयरपोर्टले साथीको कति प्रफिट जेनेरेट गर्छ त होइन अब सकिन त लाग्यो पोखरा इन्टरनेसनल एयरपोर्टको लागि त अब साँच्चैको प्रफिट जेनेरेट गर्न सक्छ कि सक्दैन अनि जुन 80 वर्षको लागि भनेर हामीले डेट लिएको छौँ यो डेट चाहिँ हामीले त्यो टाइममा विथ इन्ट्रेस्ट दिन सक्छौँ कि सक्दैन बिकज इफ यु क्यानट तिमी डेट ट्र्यापमा पऱ्यो होइन बिकज यु हेभ टु रिपे अनि त्यो डेट तिनीहरूलाई तिमी अर्को डेटमा सर्छौ होइन सो इट्स लाइक अ भिसियस सर्कल कि हामी डेट लिनलाई एउटा चाहिँ ऋण तिनीहरूलाई फेरि ऋण खोजेर तिर्नु पऱ्यो भने त यु आर इन द्याट सर्कल त्यहाँबाट हामी निस्किनै सक्यौँ नि त सो अनि अर्को प्रब्लम आई थिङ्क यो डेटको कुरामा चाहिँ करप्सन पनि हो होइन बिकज अफकोर्स करप्सन हो हामी स्टिल अब हाम्रो बजेटकै कुरामा पनि अराउन्ड 40-45% चाहिँ हामी एडमिनिस्ट्रेटिभ कस्टमा खर्च गर्छौँ कि सो अब यही डेटको कुरामा पनि एडमिनिस्ट्रेटिभ कस्ट भनेको त बेसिकली समथिङ द्याट डज नट जेनेरेट एनिथिङ त्यो भनेको त प्रोडक्टिभ सेक्टर पनि होइन त्यो भनेको प्रोडक्टिभ इन्भेस्टमेन्ट होइन नि त सो त्यो बाहेकको 55% र जतिसुकै पर्सेन्ट होस् एडमिनिस्ट्रेटिभ कस्ट घटाएर त्यो पैसाले 100% प्रिन्सिपल जेनेरेट गरिकन प्रफिट जेनेरेट गरेर रिपे गर्न सक्नु पऱ्यो नि होइन त्यो गर्न सकेन भने चाहिँ डेटमा जान्छौँ सो आई थिङ्क दिस काइन्ड अफ थिङ्स अफ्रिकाले फोर्सी गर्न नसकेको अफ्रिकामा पनि प्रोजेक्ट्सहरू स्टप भयो होइन एज अफ नाउ अफ्रिका इज इन लाइक मोर देन 140 billion चाइनिज डेटमा छ होइन अनि त्यो पैसा अफ्रिका डज नट हेभ एनी आइडिया हाउ दे विल रिपे दे इन्भेस्टेड इन प्रोजेक्ट्स रोडहरूमा इन्भेस्ट गर्यो होइन माइनिङ बिजनेसमा इन्भेस्ट गर्यो बट त्यसले जेनेरेट गर्न सकेन एन्ड द्याट्स वाइ दे आर इन ट्र्याप अहिले श्रीलङ्काको सिचुएसन त्यही नै हो सो आई थिङ्क अघि मैले भनेको जस्तै अल कम्स टु फायर साइटेडनेस यसले 80 वर्षमा यो वर्षसम्म डेट मच्योर हुँदा
प्रिन्सिपल पनि जेनेरेट गरेर प्रफिट, हामीलाई प्रफिट नभए पनि एटलिस्ट तिर्न सक्ने पैसा जेनेरेट गर्न सक्छ कि सक्दैन, त्यो कुरा चाहिँ क्याल्कुलेट गर्न सकेन भने हामी डेट ट्र्यापमा पर्छौँ। अनि टेकिङ युज अननेसेसरी मनी, होइन, चाहिएको छैन पैसा दियो भन्दैमा सबतिरबाट पैसा लिने, होइन। अस्ति भर्खर हाम्रो पोलिटिसियनले भन्नुभएको थियो चाइनिजसँग गएर यति पैसा मागौँ, उसँग गएर यति पैसा मागौँ भन्ने कुरा। सो इफ द्याट साइकल कन्टिन्युज, होइन, अनि त्यसरी चाहिँ डेट ट्र्यापमा पर्छौँ। आई थिङ्क मनी भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ कि चाहिँदैन, होइन। चाहिन्छ भने हामीले त्यसलाई युटिलाइज गर्न सक्छौँ कि सक्दैनौँ। युटिलाइज गर्न सक्छौँ भने त्यसले प्रफिट जेनेरेट गर्न सक्छ कि सक्दैन। एज लङ एज वी डोन्ट आस्क 3 बेसिक क्वेसन्स हाम्रो लागि, अनि जताबाट आएको पनि पैसा लिन्छौँ, वी विल बी इन डेट ट्र्याप। जस्तै अहिले BRI को कुरामा हामी देख्न सक्छौँ, होइन, हामीले एकदम धेरै फन्ड लिएको छौँ, हामीलाई पब्लिकलाई थाहै छैन कति पैसा लिएको छौँ, बिकज द BRI को सेकेन्डरी एग्रिमेन्ट्स र प्राइमेरी एग्रिमेन्ट्सको त्यो बाइफ्युरिकेसनले गर्दा सेकेन्डरी एग्रिमेन्ट पब्लिक छैन। सो हामीलाई थाहै छैन कति पैसा लिइरहेछौँ, कति इन्ट्रेस्टमा लिइरहेछौँ, होइन, र हामीले कसरी तिर्ने प्लान गरिरहेछौँ। त्यो भएन भने जस्ट लाइक पिपल वी एज एन इन्डिभिजुअल क्यान गो ब्याङ्क्रप्ट, होइन, त्यसरी नै कन्ट्रिज क्यान गो ब्याङ्क्रप्ट, जस्ट लाइक श्रीलङ्का। त्यही त तपाईँले भन्नुभएको जस्तै आई थिङ्क त्यो लोन लिनुभन्दा अगाडि पनि हाम्रो सफिसियन्ट कन्डिसन र नेसेसरी कन्डिसन चाहिँ हामी फुलफिल गरिरहेको छौँ कि छैनौँ, होइन। बिकज सफिसियन्ट कन्डिसन नै छैन भने जति नै हामीले फन्डिङ लिए पनि, जति नै लोन्सहरू लिए पनि वी क्यान नेभर बी एबल टु, हुन्छ नि, कम्प्लिट द प्रोजेक्ट्स। अनि आई थिङ्क मोस्ट अफ द अफ्रिकन कन्ट्रिजमा र श्रीलङ्कामा पनि त्यही नै देखिरहेको छ अहिले। इन्स्टिट्युसन्सहरू स्ट्रङ भएन, करप्सन हाई भयो भने जति नै पैसा भए पनि वी क्यान नट कम्प्लिट द प्रोजेक्ट्स अन टाइम। अनि अन अ डिफ्रेन्ट नोट, अलिकति डिफ्रेन्ट क्वेसन सोध्छु। जस्तो अघि सुरुमा तपाईँले भन्नुभएको थियो 1950s तिर चाहिँ नेपालमा एकदमै धेरै एडहरू आइरहेको थियो डिफ्रेन्ट कन्ट्रिजहरूसँग। जस्तो त्यो बेलामा चाहिँ कोल्ड वारको टाइम पनि भएको भएर होला। अनि त्यो अब सुपर पावर्सहरूले गर्दाखेरि रसियाबाट पनि ल्याइरहेको थियो, युएसबाट पनि ल्याइरहेको थियो, इन्डियाबाट पनि थियो, र अहिले पनि समहाउ सिचुएसन त्यस्तै नै छ। नेपालमा एकदमै यो जियो पोलिटिकल, हुन्छ नि, अलिकति नेपालको अटेन्सन धेरै छ नेपाललाई अहिले यो टाइममा। अनि नेपाललाई युएसको पनि अटेन्सन छ, चाइनाको पनि अटेन्सन छ, अरू पावर्सहरूको पनि अटेन्सन छ। सो डु यु थिङ्क दिस इज द राइट टाइम वेयर नेपालले त्यसै गरी जगल गर्न सक्छ? आई थिङ्क जगल गर्ने भन्दा पनि इट गोज ब्याक टु द सेम क्वेसन, डु यु निड द्याट मनी? इफ यु निड द्याट, इट डजन्ट म्याटर वेयर इट कम्स फ्रम, एज लङ एज यु क्यान सस्टेन द्याट। तपाईँले चाहिँ अब एज लङ एज तपाईँको पोलिटिकल इन्फ्लुएन्सको लागि आछ भने त यु हेभ टु बी भेरी कसियस, होइन। अपार्ट फ्रम द्याट आई थिङ्क इफ यु रियली निड द्याट मनी एन्ड सम कन्ट्रिज अफरिङ यु द्याट मनी, आई थिङ्क यु क्यान टेक इट। तर बेसिक क्वेसन भनेको चाहिँ सो डोमेस्टिक लेभलमै हामीले चाहिँ वी हेभ टु बी स्योर हामीले त्यो पैसा कुन प्रोजेक्टमा लगाउने हो, कसरी लगाउने हो, होइन, त्यसमा कसरी हामीले हाम्रो पब्लिकप्रति अकाउन्टेबल हुने हो, त्यो पैसालाई मोबिलाइज कसरी गर्ने हो, हामीसँग त्यो मोबिलाइजेसन गर्ने हामीसँग इन्स्टिट्युसनल एउटा क्यापासिटी छ कि छैन, त्यो सबै कुरा हेरेर गऱ्यो भने आई डोन्ट थिङ्क इट रियली म्याटर्स हु इज गिभिङ अस द मनी, एज लङ एज द्याट मनी इज नट अ भेरी हाई इन्ट्रेस्ट रेट कमर्सियल लोन, होइन, आई थिङ्क इट्स फाइन। अनि यसमा चाहिँ यो यसकै कन्टिन्युएसनमा लाइक डज इट म्याटर इफ यु गेटिङ मनी फ्रम डेमोक्रेटिक या नन डेमोक्रेटिक कन्ट्रिजहरूबाट? इन्ट्रेस्टिङ क्वेसन। आई थिङ्क मैले चाहिँ यसलाई रेफरेन्स चाहिँ आई विल टेक एमसिसी र BRI को कुरामा, होइन, किनभने त्यो टु डिफ्रेन्स हामीले कस्तो देख्छौँ भने एमसिसी को कुरामा वी हेभ अ टेक्स्ट अफ अग्रिमेन्ट, लाइक अ भेरी लङ अग्रिमेन्ट, आई थिङ्क 79-80 पेजको अग्रिमेन्ट छ हामीसँग, एभ्री सिङ्गल थिङ इज रिटन डाउन, होइन, कसरी ट्रान्सपेरेन्सी मेन्टेन गर्ने कुरादेखि लिएर अडिट पनि कसरी गर्ने, 2 लेभल अफ अडिट गर्ने कुरादेखि लिएर कस्तो खालको मान्छेले अडिट गर्नेदेखि लिएर एभ्री सिङ्गल थिङ दे आर टेलिङ अस कहाँ कहाँ फन्ड युज गर्न पाउँदैनौँ, होइन, दे आर टेलिङ अस एभ्री सिङ्गल थिङ। तर अन द कन्ट्रेरी अब एउटा नन डेमोक्रेटिक नै त नभनौँ, बिकज चाइना कल्स इट सेल्फ अफ सोसलिस्ट एउटा डेमोक्रेसी, होइन, दे हेभ देयर ओन फर्म अफ डेमोक्रेसी भन्ने छ। अनि कन्ट्रिज लाइक चाइना हु इज लाइक लेस ट्रान्सपेरेन्ट भनौँ, लेस ट्रान्सपेरेन्ट कन्ट्रीबाट आएको फन्डहरूमा हामीले BRI हेर्न सक्छौँ। मैले अघि पनि भने लाइक प्राइमेरी अग्रिमेन्ट र सेकेन्डरी अग्रिमेन्टको डिफ्रेन्समा प्राइमेरी अग्रिमेन्ट पब्लिक हुन्छ, सेकेन्डरी अग्रिमेन्ट जुन चाहिँ प्रोजेक्ट बेसिसमा हुन्छ, जुन चाहिँ फन्डको कुरा जहाँ हुन्छ, त्यो सेकेन्डरी अग्रिमेन्ट पब्लिक नै छैन। सो पब्लिक नभइसकेपछि कस्तो हुन्छ भने वी डोन्ट नो कसले कति पैसा लिइरहेछ, हामीले कसरी रिपे गर्ने। मोस्ट इम्पोर्टेन्ट थिङ आई थिङ्क वी निड टु फोकस अन इज डिस्प्युट रेजोल्युसन। जस्तै एमसिसी भनेको टेक्स्टमै डिस्प्युट कसरी रिजल्भ गर्ने भन्ने कुरा छ। एमसिसीमा कस्तो कन्डिसन्स छ भने तपाईँले चाहिँ नेपालले कुनै पनि सिचुएसनमा कुनै पनि मोमेन्टमा चाहिँ इफ नेपाल फिल्स लाइक वी डोन्ट वान्ट दिस दे क्यान ब्याक अफ भन्ने एउटा प्रोभिजन जुन चाहिँ एउटा ग्यारेन्टी हो। अर्को एमसिसी भनेको इन्टरनेसनल लले गभर्न गर्छ, होइन, जुन हामीले चाहिँ एउटा लिबरल कन्ट्रिजबाट आएको चाहिँ इट कम्स फ्रम द भेरी फ्याक्ट द्याट दे हेभ टु बी अकाउन्टेबल टु देयर पिपल के इट्स नट द्याट दे आर बिङ नाइस टु अस, हुन्छ नि, उनीहरू चाहिँ हाम्रो लागि हाम्रो पब्लिकप्रति अकाउन्टेबल हुनुपर्छ भन्नेबाट भन्दा पनि
they are driven by the fact that they have to be accountable to their people, answerable to their people, हैन. So they have everything written down. Dispute आयो भने के गर्ने, कस्तो गर्ने, हैन, कसरी audit गर्ने. On the contrary, BRI मा we don't know how the dispute will be resolved. So it's basically a political dispute resolution हुन्छ. अनि do we really think हामी एउटा small power भएको who is indebted, हैन, चाइनासँग पैसा लिएर, so do you really think we can have a political bargaining एउटा tool हामीसँग हुन सक्छ र? So I think dispute resolution को कुरा देखि लिएर, हैन, fund mobilization को कुरा, अब MCC मा very strict condition कस्तो ठाउँमा fund use गर्न पर्दैन. BRI त basically I'll give you money, you do whatever you want भन्ने कुरामा. अनि हामी चाहिँ as a public, do we trust our institution to do that? त्यो money reasonably spend गर्न, do we trust them? होइन नि त. So I think यो कुराहरु चाहिँ मैले एउटा major stark difference देख्ने चाहिँ त्यो नै हो. अनि यसले पनि त्यही पब्लिकको पर्सेप्सनलाई पनि ड्राइभ गरेको यही रिजनले जस्तो लाग्छ कि आई थिङ्क होइन पर्सनली जनरल पब्लिकले चाहिँ द रिजन दे वर सो अगेन्स्ट धेरैजना मान्छेहरू एमसिसीमा पनि कति पब्लिकले नै अगेन्स्ट भयो इट्स अल्सो बिकज अफ ट्रान्सपेरेन्सी क्या त्यसमा एमसिसीको ट्रान्सपेरेन्टै त्यो सबै कन्ट्र्याक्ट सबैले पनि हेर्न मिल्यो एन्ड बिआरआईमा चाहिँ एभ्री वान जस्ट सेज ओके ल चाइनाले पैसा दिन लायो नेपालमा डेभलपमेन्ट हुन्छ भने बट नो वान रियली नोज वाट द एक्चुअल कन्टेन्ट्स आर अफ द्याट कन्ट्र्याक्ट. Exactly. I think this discussion goes back to अघि मैले भनेको जस्तो conditional loans हैन र अनकन्डिसनल लोन्सहरु के अहिले चाहिँ एशियन इन्फ्रास्ट्रक्चर बैंकको एकदम धेरै क्रेज बन्नु कन्ट्रीज आर सिकिङ मोर लोन फ्रम चाइनीज बैंक्स और चाइनीज गभर्नमेन्ट भन्ने कुरा चाहिँ बिकज इट्स अनकन्डिसनल लोन्स के सो स्पेशली लाइक अब अलिकति लेस ट्रान्सपेरेन्ट कन्ट्रीजहरु करप्सन इन्डेक्स हाई हुने कन्ट्रीजहरु चाहिँ दे विल प्रिफर द चाइनीज लोन conditions हैन you don't have to fulfill any prior conditions to be eligible हैन but world bank मा जानु भयो भने अघि पनि मैले भने policy reform को कुरा गर्छ institution building को कुरा गर्छ human rights को कुरा गर्छ environment को कुरा गर्छ that's a headache for a lot of countries हैन if you don't want to abide by those then if the same money त्यस्तै पैसा चाहिँ तपाईले अर्को बैंकले free of condition दिइराछ भने of course you will opt for that if you do not want to be transparent to your people. And so I think it's a very vicious cycle. Okay, it's like you sabai kura connected, so we just have to connect the dots. Bana jasto. We can really say which is right or wrong. Intention ko mai bahut parne. Yeah, of course. हामीले एउटा ट्रेन्ड हेर्यो भने पनि मोर एउटा तपाईको अब अलिकति क्लोज इकोनोमी जस्तै अब हामी अलिकति भेनेजुएलाको कुरा गर्यो आई डोन्ट नो भेनेजुएला लोन ल्याछ छैन हैन जस्ट लाइक कन्ट्रीजहरुको कुरा गर्दा चाहिँ मोर डेस्पोटिक कन्ट्रीजहरु त्यस्तोले चाहिँ दे प्रिफर द चाइनीज लोन. Yeah, because it comes without conditions. त्यो strings attached हुँदैन. World Bank को चाहिँ strict monitoring को कुरा हुन्छ हैन. Conditions हुन्छ, very strict conditions. I'm not saying World Bank को conditions always favorable हुन्छ country को development को लागि. I'm just saying उनीहरुको चाहिँ certain restrictions हुन्छ कि यस्तो नगर, human rights abuse नगर हैन. Development को लागि तिमी यस्तो गर भन्ने खालको requirements आउँछ. But the Chinese money they do not care about human rights abuse, हैन, labor abuse गर, जेसुकै गर, environment destroy गर. It's your money, do whatever you want भन्ने चाहिँ एउटा त्यसमा आउँछ. So it's basically like open money, you can do whatever you want. त्यस्तो चाहिँ डिफरेन्स हुन्छ डेमोक्रेटिक. यसमा चाहिँ I think government is just hoping for the best पनि के यसमा like historically इन्डियाबाट आएको जापानबाट आएको पनि लोन्सहरु like in 10-20 years कति ड्युरेसन पछाडी if Nepal can pay they have convert them into grants पनि पहिला historically. अनि it feels like अहिले नेपाली गभर्नमेन्टले पनि लोनहरु लिएकोले चाहिँ लोन तिर्नलाई and hopefully फ्युचरमा यो पनि ग्रान्टमा चेन्ज हुन्छ भन्ने That didn't happen with Sri Lanka, did it? That didn't happen. Maybe Sri Lanka was hoping the same 20 years back when they were accepting money from everywhere. But then now the time has come for them to repay the loan. And I think June ma pani like a lot of debt चाहिँ उसको mature हुँदैछ. So I think Sri Lanka owes around 7 billion around 7 billion in debt and they have around 1.5 billion in foreign reserve. That's the whole crisis नि त अहिले. Now countries are not converting that into like a grant to convert गर्ने हैन रहेछ. हैन so it's just like हुन्छ नि यो भोलि कसैले ल्याएर मलाई खाना दिन्छ भनेर मैले त्यो हुन्छ नि आफ्नो खेती नै नगरेको जस्तो भयो नि त. जस्ट मैले आज खाना पाइरा छु भने भोलि त्यो सस्टेनेबल हुन त you have to do something on your own. So basically अरुमा डिपेन्डेन्ट भोलि ग्रान्टमा कन्भर्ट गर्देला भन्ने डिपेन्डेन्टमा चाहिँ I think that's something that gets you into that debt trap. Exactly. Also त्यो अघि तपाईले भन्नुभएको जस्तो कसले दिइराछ भन्ने पनि कुरा हुन्छ जस्तो लाग्छ कुन सिस्टमबाट कुन गभर्नेन्स सिस्टमबाट आइराछ बिकज मल्टिल्याटरल डोनर भए पनि दे विल अलवेज बी मोर गिभिङ जस्तो अलिकति ह्युमेनिटेरियन त्यही भएर देयर आर चान्सेस द्याट दे माइट कन्भर्ट द लोन इन्टु ग्रान्ट तर वेन इट कम्स टु कन्ट्री द्याट आर मोर हुन्छ नन डेमोक्रेटिक त्यस्तो कन्ट्रिजहरूले चाहिँ विलिङली गर्दैन. अनि इक्जाम्पलको लागि I'm not saying that like China may not convert, may or may not, but we don't know. I'm just saying that we don't know. चाइनाले फरेन एड खासमा एकदमै धेरै दिन थालेको भनेको एकदम रिसेन्ट नै हो नि त. उनीहरू रिसेन्ट कमर हो कि फरेन एडको रेजिममा हैन. अनि त्यही भएर we don't know what China will do.
गर्न पनि सक्ला नगर्न पनि सक्ला बट लाइक हामीले पुरानो डोनरहरूसँग डिल गरेकोमा त वी नो हुन्छ नि एउटा प्याटर्न देख्न सक्छौँ वी नो हाउ सम कन्ट्रिज बिहेभ होइन उनीहरूको प्रायोरिटिज के हो भन्ने थाहा छ वी क्यान अन्डरस्ट्यान्ड हाउ दे थिङ्क होइन नेपालप्रतिको उनीहरूको अप्रोच के छ भन्ने थाहा हुन्छ बट विथ चाइना आई थिङ्क देयर आर लट अफ ब्यारियर्स के द्याट वी डोन्ट नो लट अबाउट चाइना त्यही भएर चाहिँ आई थिङ्क वी सुड बी भेरी कसियस आइम नट सेङ वी सुड नट टेक चाइनिज मनी होइन आइम सेङ वी क्यान टेक मनी एज लङ एज वी निड इट एज लङ एज वी क्यान मोबिलाइज इट प्रपरली होइन एन्ड एज लङ एज वी क्यान रिपे इट होइन सो इट क्यान कम फ्रम एनिथिङ तर अलिकति नयाँ डोनरहरूसँग डिल गर्दा चाहिँ अलिकति वर्ड अफ कसन अलिकति कसियस भएर डिल गऱ्यो भने भोलि गएर ग्रान्डमा कन्भर्ट गरिदेला भन्ने त्यो एउटा होपमा चाहिँ इकोनोमी चलाउनु पर्दैन होला ओके सो अघि पनि सुरुमा मैले इन्ट्रो दिँदा नि भनेको थिएँ कति इफेक्टिभ छ त नेपालमा एड कति इफेक्टिभ भएको छ अहिलेसम्म भन्ने कुरा पनि गरिसकेँ सो नेपालमा चाहिँ वेन एभर इट कम्स टु एड अलिकति नेगेटिभ पर्सेप्सन छ हुन्छ नि डोनर्सहरूले बिगार्यो भन्ने जस्तो एउटा पब्लिक नेरेटिभ छ नि त सो साँच्चै चाहिँ नेपालमा एडले चाहिँ कतिको कन्ट्रिब्युट गरेको छ नेपालको डेभलपमेन्टमा आई थिङ्क यसमा चाहिँ कसरी मैले अघि लङ साइटेडनेस र सर्ट साइटेडनेसको कुरा गरेको थिएँ नेपालमा फरेन एड एकदम इफेक्टिभ हुन नसकेको रिसेन्ट 2020मा एउटा पेपर पनि पब्लिस भएको छ कि जिडिपीमा सर्ट टर्म हाम्रो लोनहरू यसरी हामीले एड लिँदाखेरि चाहिँ हामीले सर्ट साइटेड भयो भने चाहिँ जिडिपीमा इभन नेगेटिभ इम्प्याक्ट पनि गर्छ है लोनले भन्ने रिसर्च पनि निस्केको छ होइन सो हामीले इट गोज ब्याक टु द सेम थिङ लङ साइटेड हुने फरेन एडलाई राम्रोसँग मोबिलाइज गर्न नेपालमा सकेका छैनौँ भन्ने कुरा इट्स भेरी एभिडेन्ट होइन हामीले बजेट नै त युज गर्न सकेका छैनौँ होइन सो यो चाहिँ हामीले एज लङ एज वी डोन्ट अन्डरस्ट्यान्ड हामी कसरी युज गर्न सक्छौँ हाम्रो चाहिँ प्रायोरिटी सेक्टर के हो हामीले चाहिँ एकदम नन प्रोडक्टिभ सेक्टरमा मात्रै युज गरिरहेको छौँ क्या एडहरू बिकज हाम्रो प्रायोरिटी नै त्यही छ नि त वी टकिङ अबाउट हेल्थ एजुकेसन इलेक्ट्रिसिटी अल द टाइम हामी एग्रिकल्चर त्यसमै घुमिरहेको छौँ आइम नट सेङ एग्रिकल्चर इम्पोर्टेन्ट छैन इफ हामीले प्रपरली युज गर्न सक्ने एडलाई एग्रिकल्चरलाई रोबस्ट बनाउन सक्ने हो भने हामी त अझै पनि कृषि प्रधान नै देश हो नि त इन्डस्ट्रिज त छैन होइन सो हामी इन्डस्ट्रीलाई पनि बिल्ड गर्न सकेनौँ रोबस्ट बनाउन सकेनौँ एग्रिकल्चर सेक्टरलाई पनि मोडर्नाइज गर्न सकेनौँ त्यो एडले जुन कि हाम्रो प्रायोरिटी सेक्टर हो एग्रिकल्चर त हाम्रो 1950s नै प्रायोरिटी हो स्टिल प्रायोरिटी सेक्टरमा पर्छ भने हामीले त्यसलाई अझ पनि प्रपरली एउटा च्यानल गर्न नसकेको हामीलाई चाहिँ के गर्यो भने हामीले हाम्रो इकोनोमी बुझ्न पनि नसकेको हो कि हाम्रो इकोनोमी इज भेरी इन्फर्मल इकोनोमी होइन हामीले चाहिँ वेस्टको मोडल लागेर इकोनोमीमा यसरी डेभलप हुन्छ यो सेक्टरमा फोकस गऱ्यो भने हाम्रो इकोनोमी डेभलप हुन्छ भनेर त्यो अप्रोचले हेऱ्यो भने नेपालको इकोनोमी डेभलपै हुँदैन लिटरली बालुवामा पानी हालेको जस्तो भइरहेछ हाम्रोमा एड होइन लाइक नेपालमा अहिले पनि 20 to 30% आई थिङ्क $2 billion छ बजेटमा मात्रै हाम्रो लास्ट इयरको बजेटमा मात्रै $2 billion छ फरेन एडमा बजेटमा मात्रै छ इट्स अ ह्युज अमाउन्ट अफ मनी इफ यु क्यान प्रपरली च्यानल इट नि सो आई थिङ्क नेपालमा एड इनइफेक्टिभ हुने कुरा भनेको अघि मैले भनेको जस्तो प्रायोरिटाइज नै हामीले प्रपर कुरामा प्रायोरिटाइज गरेनौँ इन्स्टिट्युसनल बिल्डिङमा प्रायोरिटाइज नै गरेनौँ होइन अनि हामीले आएर तपाईँको सधैँ इलेक्ट्रिसिटी हाइड्रो पावर्स मात्र बनाउँछु भनेर चाहिँ द्याट्स नट गोना हेल्प आवर इकोनोमी सानो ठाउँमा गर्ला बट त्यो चाहिँ हाम्रो लङ रनमा हाम्रो इकोनोमी नै डेभलप हुने गरेर 50 years डाउन द रोड चाहिँ नेपाल चाहिँ अब हामी फरेन एड डोनर होइन रिसिपिएन्ट होइन कि हामी डोनर हुन सक्छौँ भनेर एउटा भिजन लिएर गएनौँ भने चाहिँ वी विल अलवेज बी इन द भिसियस साइकल अफ फरेन एड लिने मिसयुज गर्ने अनि पब्लिकले चाहिँ राम्रो काम गरेन भन्ने किनभने हाम्रो प्रायोरिटी सेक्टर नै गलत छ हामीले जबसम्म हामी अब इकोनोमिकली रोबस्ट हुने हो भने जबसम्म हामीले हाम्रो इन्डस्ट्री रोबस्ट बनाउने डोमेस्टिक इन्डस्ट्रिजहरूलाई स्ट्रेन्थन गर्ने पोलिसी ल्याउँदैनौँ स्ट्रेन्थन गर्नलाई फरेन एड हाम्रो अथवा लोन होस् एड होस् त्यसलाई हामीले च्यानल गरेनौँ भने चाहिँ फरेन एडको सिचुएसन यही नै हुन्छ भन्छु म चाहिँ people just earn so hard they give you money in aid and you just misuse it and end up like this त्यही नेपाललाई आफ्नो कम्पिटेटिभ एडभान्टेज के हुनसक्छ कुन सेक्टरमा हुनसक्छ भन्ने नै थाहा छैन अनि जुन डोनरले दिइरहेको जुन सेक्टरमा दिइरहेको छ त्यही सेक्टरमा युज गर्यो अनि एउटा ठाउँमा पनि गइरहेको छैन सो द्याट त्यो सेक्टर चाहिँ मजाले ग्रो हुन सक्यो सो अल ओभर द प्लेस छ कुन सेक्टर प्रायोरिटी हो भने थाहा छैन एक्ज्याक्टली नै भइरहेको छ नेगेटिभ पर्सेप्सन पनि त्यसले नै इन्ट्र्याक्ट गरिरहेको जस्तो एक्ज्याक्टली वी इन्भेस्टिङ सम मनी इन हेल्थ एजुकेसन होइन यस्तो आएर इलेक्ट्रिसिटी हामी आएर कुरा गर्छौँ अलिकति आएर त्यसपछि इन्भाइरोमेन्टको कुरा गर्छौँ सबै कुरा एकदम इम्पोर्टेन्ट छ तर त्यो हुँदै पनि हामीसँग एउटा चाहिँ फोकस चाहिँ हुनुपर्छ कि हामी यसमा चाहिँ धेरै फोकस गर्छौँ होइन यसमा धेरै चाहिँ हाम्रो फन्ड र हाम्रो एनर्जी यसमा धेरै इन्भेस्ट हुन्छ अरू पनि इम्पोर्टेन्ट छ आइम नट सेइङ यो इम्पोर्टेन्ट छैन सबै इम्पोर्टेन्ट छ तर एउटा चाहिँ हामीले के गर्यो भने चाहिँ नेपालको इकोनोमी साँच्चैको ग्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सोच्नुपर्छ अनि एज लङ एज हामीले नेपालको डोमेस्टिक इन्डस्ट्रिजहरू होइन नट मल्टिनेसनल इन्डस्ट्रिज मल्टिनेसनल कम्पनीज बनाउनुपर्छ पनि भन्ने होइन डोमेस्टिक इन्डस्ट्रीलाई पनि हामी सेल्फ सस्टेन मात्र हुन पनि कसरी सक्छौँ एक्सपोर्ट गर्ने त सेकेन्डरी कुरा भयो नि त अहिले नेपालमा हामी इकोनोमिक क्राइसिस आउँदैछ भन्छौँ त्यसको मेन रिजन भनेको त हाम्रो त ट्रेड डेफिसिट पनि त हो बिकज हामीसँग फरेन करेन्सी जेनेरेट गर्ने ठाउँ त ट्रेड हो वान अफ द मेजर अपार्ट फ्रम रेमिटेन्स होइन
हामीले फरेन करेन्सी ट्रेडबाट जेनेरेट गर्नुपर्ने ट्रेडमा त हामी लसमा मात्रै गइरहेछौँ नि त सो हाम्रो त बाहिर मात्रै गइरहेछ पैसा होइन सो हामीसँग फरेन रिजर्भमा पैसा कम छ सो हामीले जबसम्म के गरेर चाहिँ हामीसँग इकोनोमी रोबस्ट हुन्छ भनेर सोच्न सक्दैनौँ आई थिङ्क दिस यो हुन्छ नेपालको इकोनोमी सधैँभरि यस्तै नै विक छ भनेर जब जहिले हामी सुनिरहेछौँ नि त्यो अबको 50 इयर्ससम्म पनि हामीले यही सुन्न सक्छौँ कि सो आई थिङ्क यसबाट टेक अवे चाहिँ अकाउन्टेबल हुनु पऱ्यो अलिकति रिजनेबल पैसा खर्च गर्नु पऱ्यो रिजनेबल भन्दा पनि द मनी यु क्यान गेट हामीले कुन सेक्टरमा खर्च गर्ने कसरी खर्च गर्ने होइन एजुकेसनमा पनि खर्च गर्दा एकदम राम्रो तर एजुकेसनलाई पनि त स्ट्रेन्थन गर्ने गरेर खर्च गर्न सक्नु पऱ्यो नि त इन्स्टिट्युसनको कुरा होइन जस्ट लाइक इभेन्ट्स अलिकति इभेन्ट गर्ने त्यो हुन्छ नि एडमिनिस्ट्रेटिभ कस्टमा मात्रै खर्च गऱ्यो भने त अनप्रोडक्टिभ भयो नि त्यो पैसा लोनमा लिइरहेछौ त्यो हामीले एडमिनिस्ट्रेटिभ कस्टमा स्टाफलाई खुवाएको स्यालेरीको पनि गभर्मेन्टले त इन्ट्रेस्ट दिइरहेछ नि त सो द्याट इज हाउ यु गेट इन्टु डेट ट्र्याप होइन त्यसबाट त जेनेरेट त हुनु पऱ्यो नि इज इट एन एसेट द्याट युआर इन्भेस्टिङ इन्टु अर इज इट अ लाइबिलिटी अब हामीले चाहिँ नेपाल गभर्मेन्टले अहिलेसम्म लाइबिलिटीमा इन्भेस्ट गरिरहेछ किनभने त्यसबाट हामीले देखिन सक्ने कि त फरेनरले यस्तो गर्यो हामी कुनै रोड्सहरू त देख्न सक्छौँ भेरी गुड होइन स्पेसली चाइनिज जापानिज मनीहरू हामीले एकदम धेरै रोड्समा इन्भेस्ट गरिरहेछ बिकज दे फोकस इन इन्फ्रास्ट्रक्चर भेरी इम्पोर्टेन्ट अब रोड मेन्टेन गर्न पनि फरेनर आउँछ भनेर बसेर त भएन मेन्टेनेन्स त गर्नु पऱ्यो होइन अनि त्यो रोडलाई युज गरेर नेपालको इकोनोमी पनि त ग्रो गराउनु पऱ्यो नि रोड त चाइनिजहरूले त चाइनिज पर्सपेक्टिभमा त रोड भनेको डेभलपमेन्टको वान अफ द फर्स्ट स्टेप हो भन्छ उनीहरूले रोडलाई एकदम प्रायोरिटी राख्छ सो इफ द चाइनिज मनी इज बिङ युज इन रोड्स होइन त्यो रोड युज गरेर हामी आफू पनि त ग्रो हुनु पऱ्यो नि होइन त्यो रोडमा गुडाउने गाडीमा हामीले एक्सपोर्ट गर्ने सामान पनि त हुनु पऱ्यो इम्पोर्ट मात्र त गराउनु भएन सो आई थिङ्क त्यस्तो कुराहरू चाहिँ हामीले सोच्न नसकेर द्याट्स यो सिचुएसनमा हामी अहिले पब्लिक पर्सेप्सन नेगेटिभ भइरहेछ एडमा भन्ने चाहिँ आई थिङ्क द्याट्स हाउ वी गट हियर थ्याङ्क यू सो मच I think अब हामी एन्डमा पनि आइसक्यो सो इट वाज रियली इन्ट्रेस्टिङ टकिङ टु यू थ्याङ्क यू भेरी मच सुरुमा वाट इज फरेन एडबाट सुरु गर्दै एड लोन त्यो ट्र्याप अ लट अफ डिस्कसन्स भयो थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी सो आजको लागि यति नै we'll have one more episode within the Defending Democracy series with a new guest, so stay tuned. तपाईहरुको प्रतिक्रिया र सुझावलाई कमेन्ट बक्समा लेखिदिनु होला and that's it. Until next time. Bye bye. Bye bye.